फेरि को आज घरमा यस्तो टेन्सन भयो भने को को अँ भाइ भन भाइ के भयो भाइ कोठा चाहिएको थियो कोठा त छ भाइ तर कतिजना बस्ने हो भन न दाइ बस्न दुईजना बस्ने हो अरे पानीको र बत्तीको बिल चाहिँ महिना महिना तिर्नुपर्छ है भाइ फेरि दाइ एक एक महिनामा होइन म दुई दुई महिनाबाट 200 तिर्छु है अनि भाइ को को बस्छ उठ दुईजना दुईजना भन्ने एउटा भाइ चाहिँ दुई क्लासमा पढ्छ म चाहिँ 2+2+2+2 गर्छु यो पक्कै पनि बेल्जियमको फ्यान हुनुपर्छ फिक्स यसले मलाई गिजाउन आएको हो भाग फुच्यो मलाई गिजाउन आउँछ भाग म दुई दिनपछि आउँछु है